नेपालको संसदीय इतिहासमा कलङ्कित बन्नेछ। सभामुख जस्तो गरिमामय पदलाई आँच पुर्याएको हुँदा सभामुख भएर बस्ने अधिकार छैन। नेकपा एमालेलाई समाप्त पार्नका निम्ति, नेकपा एमालेलाई फोड्नका निम्ति, केन्द्रदेखि तलसम्म फोड्नका निम्ति सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्तिले आफ्नै कुर्सीलाई अपमान गर्न मिल्छ? सामान्य अध्यक्ष महोदय, जसले कुर्सीको महत्त्व बुझ्दैन त्यस्ता व्यक्तिलाई कुर्सीमा बस्ने अधिकार हुँदैन। यो अहिलेको परमादेशी सरकार, एउटा अदालतको परमादेशको आदेशमा बनेको यो सरकारले कुनै रूपमती यो दलीय व्यवस्थालाई कसरी अगाडि बढ्न खोजिरहेको छ भन्ने कुराहरू हामीलाई शङ्का लागिरहेको थियो र हामीले त्यतिखेर भनेका थियौँ। परमादेशबाट सरकार, अध्यादेशबाट पार्टी। परमादेशको सरकार र अध्यादेशको पार्टी लोकतन्त्रको उपहास हो सम्माननीय अध्यक्ष महोदय। यो विषयमा निकास नहुँदासम्मका निम्ति यो सदनलाई अगाडि नबढाइयोस् भन्ने कुरा प्रतिनिधि सभामा कुरा उठेको छ। राष्ट्रिय सभामा पनि मैले दलको तर्फबाट कुरा राखेको छु र मैले आदरणीय अध्यक्षलाई यही कुरा राख्न चाहिँ चाहन्छु कि यो कुराको चित्तबुद्ध जवाफ बाहिर नआउँदासम्म हाम्रो दलको तर्फबाट सदनलाई काम कारबाहीलाई अगाडि नबढाउने खालको निर्णय चाहिँ भएकोले त्यही कुरालाई जानकारी गराउँदै हामीले निर्माण गरेको संविधानमा संसदीय व्यवस्थालाई मजबुत र फलदायी बनाउन स्थायित्वको कल्पना गरी सरकारमा अविश्वासको प्रस्ताव राख्न नपाउने, पार्टीहरूलाई सजिलै विभाजन हुन नदिने प्रावधान हुँदाहुँदै अर्काको पार्टी फुटाउन, त्यो पनि संसदीय व्यवस्थालाई आफ्नो लक्ष्य ठान्ने त्यो पार्टी नेपाली काङ्ग्रेसले यस्तो गलत अध्यादेश ल्याउन हुन्छ, मिल्छ? आफ्नो पहिचान, आफ्नो इतिहास भुल्नेहरूबाट नेपालको संसदीय व्यवस्थाको रक्षा कसरी हुन्छ सम्माननीय अध्यक्ष महोदय? अहिले विचित्रको अभ्यास गरिएको छ। परमादेशबाट सरकार, अध्यादेशबाट पार्टी। परमादेशको सरकार र अध्यादेशको पार्टी लोकतन्त्रको उपहास हो सम्माननीय अध्यक्ष महोदय। यी दुवैले सुरु गरेको विकृति र विसङ्गतिबाट लोकतन्त्र सङ्कटमा पर्दछ, यो निश्चित हो। सम्माननीय अध्यक्ष महोदय, यो कसका विरुद्ध गरिएको छ भने नेकपा एमालेलाई सामना गर्न नसक्ने हुतिहाराहरूको यो प्रयास हो। सम्माननीय अध्यक्ष महोदय, संवैधानिक व्यवस्था अनुसार विधि र प्रक्रिया विपरीत गएर संसदीय मर्यादाको उल्लङ्घन गर्ने सांसदहरूलाई पार्टीले निकाल्ने प्रावधान हुँदाहुँदै सभामुखबाट कुनै स्वार्थका निम्ति, कसैको विनाशका निम्ति सभामुख जस्तो गरिमामय पदमा रहेको व्यक्तिले आफ्नै कुर्सीलाई अपमान गर्न मिल्छ? सामान्य अध्यक्ष महोदय, जसले कुर्सीको महत्त्व बुझ्दैन त्यस्ता व्यक्तिलाई कुर्सीमा बस्ने अधिकार हुँदैन। के हिजो रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका माननीयहरूलाई एमालेको विश्वास छ भन्दाखेरि संसदको पद जाने माधव नेपालजीहरू जस्तो पार्टीको व्हिप जसले मानेन, उहाँहरूले पार्टीलाई विखण्डन गर्दाखेरि उहाँहरूको पद रहिरहन मिल्छ? सामान्य अध्यक्ष महोदय, एउटै दिमागभित्र दुईवटा चिन्तन, एउटै जिब्राभित्र दुईवटा बोली, यो प्रवृत्तिले स्थायित्व प्राप्त गर्न सक्छ। यस्ता व्यक्तिहरूलाई संसदीय व्यवस्थाका कुनै पनि जिम्मेवारी दिनु हुँदैन। सम्मान्य अध्यक्ष महोदय, न्याय भनेको कसैलाई लागू हुने र कसैलाई लागू नहुने हुन सक्छ र? यसले ल्याउने विकृतिलाई सभामुखज्यूले जिम्मा लिन सक्नुहुन्छ? खुट्टी हेरेरै पत्याइयो सम्मान्य अध्यक्ष महोदय, व्यवहारले नै पत्याइयो। मानव जीवनमा प्राप्त गरेको अमूल्य समयको जुन दुरुपयोग सभामुखले गर्नुभएको छ नेपालको संसदीय इतिहासमा कलङ्कित बन्नेछ। त्यसैले सभामुख जस्तो गरिमामय पदलाई आँच पुर्याएको हुँदा सभामुख भएर बस्ने अधिकार छैन भन्दै यो सदन रोक्न चाहन्छौँ र सदनको कारबाही अगाडि बढाउन हामी दिँदैनौँ सम्मान्य अध्यक्ष महोदय। धन्यवाद। नेकपा एमाले दलको तर्फबाट म केही कुराहरू राख्न गइरहेको चाहिँ छु। राष्ट्रिय सभा जस्तो गरिमामय सदनमा हामीले महत्त्वपूर्ण विषयमा छलफल गर्नु पर्थ्यो, तर पनि अत्यन्तै भारी मनका साथ यहाँ बोल्नु परिरहेको चाहिँ छ। सदन चलेदेखि चाहे त्यो प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा होस् अवरुद्ध भइरहेको चाहिँ छ। परमादेशी सरकार यो सदनलाई प्रमुख प्रतिपक्षी पार्टीले उठाएका कुराहरूलाई सुन्ने पक्षमा छैन। यसप्रति हाम्रो घोर आपत्ति चाहिँ छ। यतिखेर सदन किन अवरुद्ध भएको छ भन्ने सन्दर्भमा म आफ्ना भनाइहरूलाई पार्टीको दलको तर्फबाट राख्न चाहिँ चाहन्छु। यतिखेर सदन अवरुद्ध हुनका पछाडि
प्रतिनिधि सभाका सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यूकै कारणले गर्दाखेरि दुवै सदन आज अवरुद्ध भएका चाहिँ छन्। त्यही सन्दर्भमा हाम्रो सभा पनि प्रभावित चाहिँ भएको चाहिँ छ। हामीलाई के राखेको छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सवालमाथि मूलधारका सबै राजनीतिक पार्टीहरूको सहयोगमाथि र सद्भावमाथि यो चाहिँ व्यवस्था चाहिँ आएको चाहिँ थियो। यसको संरक्षण गर्नु, सम्वर्धन गर्नु, यसको विकास गर्नु हामी सबैको कर्तव्य चाहिँ हो। तर आज नेकपा एमालेलाई फुटाउनका निम्ति जुन खालको चाहिँ भूमिकामा सभामुखको प्रत्यक्ष भूमिका चाहिँ रह्यो त्यसप्रति हाम्रो आपत्ति चाहिँ हो। हामीलाई आपत्ति लागेको कुरा के हो भन्दाखेरि दल सम्बन्धी ऐन दल सञ्चालन गर्नका निम्ति दल सम्बन्धी ऐन चाहिँ छ। त्यो दल सम्बन्धी ऐन अनुरूप हामी विभिन्न पार्टीकोमा आस्था चाहिँ राखेर विश्वास राखेर घोषणापत्र मार्फत हामी जनताबाट निर्वाचित भएका चाहिँ छौँ। त्यो दल सम्बन्धी ऐनमा व्यवस्था भएका कुराहरूलाई प्रतिनिधि सभा नियमावलीमा पनि त्यो कुराहरू उल्लेख चाहिँ छन्। एउटा कुनै सांसदले आफ्नो दलको चाहिँ अनुशासन उल्लङ्घन गरिसकेपछि त्यो चाहिँ दलले प्रतिनिधि सभा होस् या राष्ट्रिय सभामा होस् आफ्नो दलको तर्फबाट चिठी पठाइन्छ र तत्काल चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा होस् त्यहाँबाट चाहिँ माननीय सांसदज्यूलाई दलको सदस्य नरहेपछि मान्य पद स्वतः रिक्त हुने व्यवस्था कानुनी व्यवस्था चाहिँ हो। यही प्रसङ्गमाथि माननीय सरिता गिरीलाई तत्कालीन जनता समाजवादी पार्टीले लेखेर चाहिँ दियो। अनुशासन उल्लङ्घन गरेको कुराहरूलाई लेखेर चाहिँ दियो। 24 घण्टा नबितेर 18 घण्टाभित्र प्रतिनिधि सभाका सभामुख सम्माननीय अग्निप्रसाद सापकोटाले चाहिँ उहाँको पद रिक्त रहेको कुराहरू सूचना मार्फत सार्वजनिक गर्नु चाहिँ भयो। त्यसप्रति हामी धन्यवाद दिन चाहिँ चाहन्छौँ। त्यही प्रकृतिको अर्को चाहिँ नि नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभाका माननीय रामबहादुर थापा बादल, प्रतिनिधि सभाका लेखराज भट्ट माननीय लेखराज भट्ट, टोपबहादुर रायमाझी, माननीय प्रभु शाह र माननीय गौरीशङ्कर चौधरीलाई आफ्नो पार्टीको अनुशासनको उल्लङ्घन गरेको कुराहरू लेख्दै प्रतिनिधि सभामाथि सभामुखलाई सम्बोधन गरेर चिठी लेख्नु चाहिँ भयो। अनुशासन उल्लङ्घन गरेको कारणले गर्दाखेरि 72 घण्टा नबित्दै उहाँहरूको पद पनि रिक्त भएको कुराहरू सूचना मार्फत सार्वजनिक चाहिँ भयो। म यही कुरामा सम्झाउन चाहन्छु आफ्नै कार्यकाल अवधिमध्ये एउटा पार्टीलाई एक खालको चाहिँ नियम लाग्ने र अर्को पार्टीलाई अर्को खालको नियम लाग्ने कुरा कदापि हुँदैन। प्राकृतिक न्यायको सिद्धान्त विपरीत नेकपा एमाले आफ्ना पार्टीका सांसदहरूले अनुशासनको उल्लङ्घन गरिसकेपछि त्यही बेहोरा उल्लेख चाहिँ गरेर त्यही ऐनलाई टेकेर त्यही नियमलाई टेकेर आफ्नो दलको तर्फबाट माधव कुमार नेपाल लगायतका 14 जना मान्य सांसदहरूलाई पद रिक्तको निम्ति चिठी पठाएको चाहिँ थियो। सभामुख सम्माननीय सभामुख अग्निप्रसाद सापकोटाज्यूले त्यो चिठीलाई जस्ताका तस्तै चाहिँ सूचना मार्फत उहाँहरूको पद रिक्त भएको कुराहरूलाई सार्वजनिक गर्नु पर्थ्यो। त्यो कुरा उहाँले गर्नु चाहिँ भएन। हामीलाई के शङ्का लागिरहेको छ भन्दाखेरि यो अहिलेको परमादेशी सरकार एउटा अदालतको परमादेशको आदेशमा बनेको यो सरकारले कुनै रूपमाथि यो दलीय व्यवस्थालाई कसरी अगाडि बढ्न खोजिरहेको छ भन्ने कुराहरू हामीलाई शङ्का लागिरहेको थियो। हामीले त्यतिखेर भनेका थियौँ यो परमादेशी सरकारले नेकपा एमालेलाई फर्काउनको निम्ति अध्यादेश जारी गर्दैछ भन्ने कुरा हामीले भनिरहेका चाहिँ थियौँ। आज त्यही कुरा सत्य भएको चाहिँ छ। पूर्ववर्ती सरकार केपीओलीको नेतृत्वमा सरकार बनेको बेला मान्यहरू स्वतन्त्र चाहिँ हुन्छन्। मान्यहरूलाई जनताका सार्वभौम जनताले चुनेका मान्यजीहरूले दलमाथि आबद्ध रहनका निम्ति उहाँहरूलाई जे खालका चाहिँ सुविधा चाहिँ दिएको चाहिँ थियो त्यो अनुरूप आफ्नो पार्टी छोड्ने अधिकार चाहिँ एउटा सांसदले राख्न सक्छ भन्ने कुरा कुनै पार्टीबाट अनुरोध भई आइसकेपछि त्यति बेलाको चाहिँ सरकारले 40% थ्रेस होल्डरलाई 40% केन्द्रीय कमिटी र 40% संसदीय दल भन्ने कुरालाई कायम राख्दै रहेको ठाउँमा वा चाहिँ लेखेर अध्यादेश ल्याउँदाखेरि हाम्रा त्यो बेलाका अहिलेका सत्तापक्षका चाहिँ सांसदहरू सत्तापक्षका चाहिँ दलका नेताहरू चाहे त्यो बुद्धिजीवी हुन् चाहे त्यो अरू पत्रकारहरू हुन् सामाजिक क्षेत्रमाथि एउटा भाइरल चाहिँ भएको थियो। अहिलेको सरकारले प्रतिगमन गर्न लाग्यो भनेर ठुलो चाहिँ हङ्गामा चाहिँ मचाएको चाहिँ थियो। आज हामी क्वेसन सोध्न चाहन्छौँ यो अहिलेको सरकारले त्यतिखेर वास्तवमा त्यो कुनै त्यस्तो प्रतिगमन चालेको चाहिँ थिएन। मान्यहरूको मागको आधारमा ल्याइएको चाहिँ थियो। तर पनि जनताको तर्फबाट कार्यकर्ता सबै दलको तर्फबाट कुरा उठिसकेपछि र नेकपा एमाले भित्रै पनि अथवा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी भित्र पनि त्यो कुरा उठिसकेपछि पूर्ववर्ती सरकार केपी ओलीको नेतृत्व सरकारले त्यो अध्यादेशलाई फिर्ता लिएको इतिहास चाहिँ छ। र हामी चाहिँ भन्न चाहिँ चाहन्छौँ अहिलेको सरकारले त्यो थ्रेसहोल्डलाई संविधान र ऐन विपरीत 40%लाई 20%मा झारेर 20%को ठाउँ पनि र शब्दलाई हटाएर वा भन्ने शब्दलाई राखेर आज नेकपा एमालेलाई केन्द्रदेखि तलसम्म चाहिँ छेदविच्छेद बनाउने गरी जुन अध्यादेश जारी गरिएको छ त्यो अध्यादेशप्रति हाम्रो आपत्ति चाहिँ छ।
र हामी भन्न सोध्न चाहिँ चाहन्छु, म यही सदनबाट सोध्न चाहिँ चाहन्छु कि चलिरहेको नौ अधिवेशनलाई एकाएक अन्त्य चाहिँ गरेर भोलिपल्ट चाहिँ भदौको 77 साल भदौ के 78 साल भदौको 1 गते रातारात चाहिँ त्यो चाहिँ ड्राफ्ट तयार गरेर भोलिपल्ट चाहिँ अध्यादेश जारी गरियो। त्यो जारी गर्नुको पछाडिका कारणहरू के थिए भन्ने कुरो अहिले प्रश्न चाहिँ भएको छ र त्यो चाहिँ अध्यादेशसँगै नेकपा एमालेलाई समाप्त पार्नका निम्ति, नेकपा एमालेलाई फोड्नका चाहिँ निम्ति, केन्द्रदेखि तलसम्म फोड्नका निम्ति सभामुखको काहीँ न काहीँ भूमिका चाहिँ रह्यो भन्ने कुरो, त्यो नेकपा एमाले लेखिदिएको चिठीको व्यवस्था गरेर जुन सूचना जारी गर्नु भएन त्यसप्रति हाम्रो चाहिँ आपत्ति चाहिँ हो। हाम्रो पार्टीको दलको तर्फबाट पनि यसका विषयमा निर्णय चाहिँ भएको छ। जबसम्म निर्णय भएको चाहिँ छ, जबसम्म सभामुखज्यूले यसको विषयमा चित्तबुद्ध जवाफ दिनुहुन्न, आत्मा आलोची हुनुहुन्न र यी गैर सांसदलाई सदनमा राखेर सदन चल्दैन भन्ने कुरो चाहिँ उहाँले बुझ्नुहुन्न। त्यसैले यो विषयमा निकास नहुँदासम्मका निम्ति यो सदनलाई अगाडि नबढाइयोस् भन्ने कुरा प्रतिनिधि सभामा कुरा उठेको छ। राष्ट्रिय सभामा पनि मैले दलको तर्फबाट कुरा राखेको छु र मैले आदरणीय अध्यक्षलाई यही कुरा राख्न चाहिँ चाहन्छु कि यो कुराको चित्तबुद्ध जवाफ बाहिर नआउँदासम्म हाम्रो दलको तर्फबाट सदनलाई काम कारबाहीलाई अगाडि नबढाउने खालको निर्णय चाहिँ भएकोले त्यही कुरालाई जानकारी गराउँदै मैले आफ्नो भनाइलाई टुङ्गाएँ। धन्यवाद। माननीय सदस्यहरू, माननीय सदस्यले राखेका कुराहरूमा सिङ्गो राष्ट्रको ध्यान गएकै छ र यो खास गरी प्रतिनिधि सभाको विषय राष्ट्रिय सभासँग अप्रत्यक्ष त राष्ट्र जोडिएला, तर प्रत्यक्ष त यो प्रतिनिधि सभाको विषय भएको हुँदा म माननीयहरूलाई बसेर राष्ट्रिय सभा सञ्चालनमा सहयोग गर्नको लागि आग्रह गर्दछु। यहाँको कुरा सम्बन्धित सबैलाई जानकारी पनि छ र त्यसको ढिलो चाँडो निकास पनि आउनेछ। म यहाँलाई बसेर राष्ट्रिय सभालाई आफ्ना नियमित कार्यसूचीलाई अगाडि बढाउन सहयोग गर्नको लागि फेरि पनि आग्रह गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 1 को ख र क्रम सङ्ख्या 2 को क देखि घ सम्मका विषयहरूलाई कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेघी गुरुङको तर्फबाट माननीय ठगेन्द्र प्रकाश पुरीलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम विधान व्यवस्थापन समितिको सभापति माननीय परशुराम मेघी गुरुङको तर्फबाट यो प्रतिवेदन पेश गर्ने अनुमति दिनुभएकोमा सम्माननीय अध्यक्षज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाको 2078 साल श्रावण 28 गते बैठकको निर्णयअनुसार विधान व्यवस्थापन समिति मा प्राप्त लोकसेवा आयोग विधेयक 2075 माथि समितिले 2078 साल श्रावण 29, 31 र 32 गते गरी 3 पटक बैठक समितिको बैठक बसेको थियो। मिति 2078 श्रावण 29 गते संशोधन प्रस्तावकर्ता माननीय सदस्य, लोकसेवा आयोगका माननीय अध्यक्ष, सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव र सम्बद्ध कर्मचारीहरूको उपस्थितिमा छलफल भएको थियो। विधेयकको अन्तर्वस्तु र यसको सैद्धान्तिक पक्षका सम्बन्धमा विधेयक प्रस्तोताको तर्फबाट र संशोधन प्रस्तावकर्ता माननीय सदस्यले आफ्नो संशोधन प्रस्तावका सैद्धान्तिक पक्षमा धारणा राख्नुभएको थियो। सोही विधेयकमाथि दफावार छलफल समेत प्रारम्भ गरिएको थियो। समितिको मिति 2078 श्रावण 29, 31 गतेका बैठकहरूमा विधेयकमाथि घनीभूत रूपमा दफावार छलफल भएको थियो। यस विधेयकमा कुल 7वटा समूहमा 27 जना माननीय सदस्य जीवहरूबाट 47 बुँदामा संशोधन प्रस्ताव प्राप्त भएको थियो। समितिमा भएको छलफलका आधारमा समिति सचिवालयले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय,
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र लोकसेवा आयोगको सम्बद्ध पदाधिकारीहरूसँगको समन्वयमा प्रतिवेदन मस्यौदा तयार पारेको थियो। उक्त मस्यौदा प्रतिवेदनलाई समितिको मिति 2078 श्रावण 32 गते बसेको बैठकले पारित गरेको थियो। यस समितिमा विधेयकमाथिको दफावार छलफलदेखि प्रतिवेदन तयारीसम्मको क्रममा औपचारिक तथा अनौपचारिक सहयोग पुर्याउनु हुने समितिका मान्य सदस्यहरू, संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरू, लोकसेवा आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र समिति सचिवालय परिवार लगायत सम्बद्ध सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, समितिले लोकसेवा आयोग विधेयक 2075 मा प्राप्त संशोधन प्रस्तावहरूमाथि दफावार छलफल गरी पारित प्रतिवेदन सहितको विधेयक यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक आजै 15 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ। माननीय सदस्यहरू, यहाँहरूको धारणा विचारप्रति ध्यानाकर्षण भएकै छ। मैले बारम्बार भन्ने गरेकै छु कि प्रतिनिधि सभामा जे विषय उठेको छ राष्ट्रिय सभामा त्यसलाई प्रवेश नगरौँ। हामी यसलाई नियमित चलाएर यसको औचित्यता गरिमालाई अझ उच्च बनाउने कुरामा सबैले सहयोग गरौँ। म यो आग्रह गर्न चाहन्छु। माननीयहरूलाई म बस्नको लागि आग्रह गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल प्रारम्भ भएको जानकारी गराउँछु। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यले आफ्नो नाम अध्यक्षको ड्यासँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव उपर कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ।
माननीय सदस्यहरू, अब म लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 23 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 23 सम्म उल्लेखित संशोधनहरूलाई बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 23 सम्म उल्लेखित संशोधनहरूलाई लोकसेवा आयोग विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 23 सम्म उल्लेखित संशोधनहरूलाई बहुमतले लोकसेवा आयोग विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 62 सम्मका दफाहरूलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 62 सम्मका दफाहरूलाई बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लोकसेवा आयोग विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: सङ्घीय निजामती सेवा, सुरक्षा निकाय, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको सेवाको पदमा उपयुक्त उम्मेदवार छनौटमा स्वच्छता, निष्पक्षता र योग्यता प्रणालीलाई प्रवर्धन गरी सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, सेवामुखी बनाउन लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानुनलाई समयानुकूल संशोधन, एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम लोकसेवा आयोग ऐन 2078 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम लोकसेवा आयोग विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले लोकसेवा आयोग विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई लोकसेवा आयोग विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको लोकसेवा आयोग विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। लोकसेवा आयोग विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले लोकसेवा आयोग विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका पूर्व सदस्य रुक्म शमशेर जबराको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु।
शोक प्रस्ताव 2048 सालको राष्ट्रिय सभाका सदस्य रुक्म शमशेर जबराको मिति 2078 साल भदौ 26 गते शनिबारका दिन 86 वर्षको उमेरमा निधन भएकोमा राष्ट्रिय सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। भारतका लागि पूर्व राजदूत, राष्ट्रिय खेलकुद परिषदको पूर्व सदस्य सचिव एवं नेपाल ओलम्पिक कमिटीको पूर्व अध्यक्ष समेत रहनुभएका स्वर्गीय जबरा 2048 सालको राष्ट्रिय सभामा मनोनित सदस्यको रूपमा रहनुभएको थियो। यो बैठक स्वर्गीय रुक्म शमशेर जबराप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू, उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब हामी राष्ट्रिय सभाका पूर्व सदस्य रुक्म शमशेर जबराको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारण गरौँ। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक मिति 2078 साल भदौ 30 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।